त कार्यकर्ता भन्नेमा चाहिँ छैन यो। उठौँ ढिलो भइसक्यो के र बसेका छन् त कार्यकर्ता कि मतदान गराउनु पर्यो त्यसलाई प्रक्रियामा लैजानु पर्यो। अहिले 3 वर्षदेखि उनीहरू यो रोइलो गरिरहेछन्। यो मैले भने अब काण्ठाडा पार्नु पर्यो नि त। पहिरो आइरहेछ गाडी गइरहेछन् एउटा सेन्टर त बगाइहाल्यो मात्र देख्दा देख्दै ढुङ्गाले झड्याम एउटा इन्जिनियर अनि एकजना मान्छे अनि एकजना ड्राइभर 3 जना पर्यो भन्ने चाहिँ त्यो कारण रेप भइरहेछ चारतिर। साउन 1 गतेबाट नेपालमा जुन यो मोबाइल छ कसैलाई पनि दिने उपहार भनेको यही हो र त्यहाँबाट पठाइदिने उपहार भनेको पनि यही हो। अब यसलाई पनि उनीहरूले करको दायरामा ल्याउने अरे यहाँको लठुवाले चाहिँ तथ्याङ्क प्रस्तुत गर्दैन सुरेन्द्र केसीसम्म भन्यो एउटा। मेरो भनाइ के छ भने म जति तथ्याङ्क राखेर बोल्ने नि अर्को मान्छे छैन नेपालमा। अहिले नै भने कति तथ्याङ्क राखेर मैले यो के कल्पित हो यो मिथ्याङ्क हो। यो एउटा विद्यालयको सञ्चालक समितिको अध्यक्षको लागि हरेक दिन गोली चल्छ। अहिले भर्खर पनि कहाँ हो हानाहानै भएको छ। हेर त माओवादी हेर त आमा ल मैले भनेको मान्छेलाई मेयर बनाऊ मासिक 20,000 हरेक घरवासीलाई पुग्ने सुविधा दिलाउने ग्यारेन्टी मेरो हो। त्यो कारणले खटपट भएर यिनीहरूलाई बोल्न नदिएको हो कि मैले जोड्न खोजेको चाहिँ त्यहाँ हो। उनीहरू नासेकै हुनाले आज सार्कको यो नियति हो नि त। प्रचण्ड असफल भयो भने को चाहिँ सफल भयो त भनिरहेको छ उसले गम्भीर प्रश्न उठायो नि त। यिनीहरू चाहिँ 11 महिना चाहिँ सुतेर बस्छन् 12औं महिना लागेपछि अनि यिनीहरू विकासमा पानी तर्किन थालेपछि विकास सुरु भइहाल्छ। नम्बर 2 जुन एकताको कुरा छ यो अर्को फट्यायो भन्ने मान्छे सुरेन्द्र केसी होइन प्रचण्डले पनि भने किन मानेन नला महन्त ठाकुरले लो भनिदिउँ त। त्यस्तो चीनलाई 50 लाख भ्याक्सिन दिने के रोक्यो त भनेको नि। नेपालको राजनीतिलाई एउटा बिगार्ने बाहिरी खेलले धेरै भित्रसम्म त पहुँच पुर्याएको होइन। 2 करोडभन्दा मुनिको त गाडी नै चढ्दैन हो। त्यस्तो गर्नको लागि संहिता ल्याएको हो त। यो प्रतिनिधि भन्नेमा मात्र जाँदो रहेछ वार्षिक 43 अरब। त्यो पनि भत्ता बाहिर नि फेरि यो अर्काको लागि गर्ने नेतृत्व हो भन्ने चीनले बुझ्यो भने अनि हामीलाई कहाँ स्थान दिन्छ त उसले। बा त्यो कारणले यो भएको हो कि नत्र उनीहरू आएर प्रचण्ड आएर माइतीघर मण्डलामा पोलिटिक्स अस्ने माधव कुमार नेपाल माइतीघर मण्डलामा आएर प्रचण्ड के अरे पोलिटिक्स अस्ने मान्छे हुन् र उनीहरू। कार्यकर्तालाई उनीहरूले खटाए नि यहाँसम्म त 8 खरब जसले यहाँ पठाएको दुध दिने गाई हो नि त्यो त। त्यसको त अलिकति लात्ती पनि सहनुपर्छ नि। हिजो केपी ओली राष्ट्रवादी भनेर हिँड्ने तै भने मैले नै भने नि त भन्छ नि त मान्छेले हजुर भत्ता बुझिदिनु पर्यो भन्छ कर्मचारीले त्यहाँ त भनेपछि सबै हाम्रो त त्यसैमा सकिन्छ त। कर्मचारीभित्र सबै काङ्ग्रेस कम्युनिस्ट रहेछ कोही बाहिरको रहेछ त बिचरो। अहिले यिनीहरूलाई उनीहरूको एउटा ज्वाइँलाई राजदूत बनाउनु पर्यो नि राजदूतावास खोल्छन् टोलमा थिए हिजो। अहिले घर घरमा मन्त्री छन् बाइकमा झन्डा राखेर मै सत्ता हुँ मै राज्य हुँ भन्ने। यहाँ बाबुलाई सुनको खाट दियो भने माथि मृतक बाबुले प्राप्त गर्छ भन्ने मान्यता कस्तो होला भन्नु त। उसको चेतनै त्यही छ नि। चीन जस्तो मुलुकले हामीलाई 50 लाख भ्याक्सिन पनि दिन सक्दैन। मेरो विचारमा त उसले मिनिमम 1 करोड दिनुपर्ने हो दिए हुने हो हामीलाई। रातभरि रामायण सीता कसकी जोई भने जस्तै हो। यही नै लोकतन्त्र होइन भने प्रतिगमन भन्नुहुन्छ। अब के हो त कुरा त। जसको विचार बढी सुनिन्छ त्यही नै मूल प्रवाह हो। अहिलेको मूल प्रवाह नै युट्युब यिनीहरूले भन्नुहुन्छ र डोजर हेर असारेले पनि कहिले विकास हुन्छ दिगो। तिमीले के भनेर जनयुद्ध गरेका थियौ कहीँ बाबु तिमीले भुल त गरिरहेको छैनौ। भारतमै बसेर भारतकै विरुद्धमा सुरुङ युद्ध लड्छौँ भन्ने कुरा तिनीहरूले कसरी पत्याए त। अनि मेरो पनि खुट्टा काँप्यो। निरीह कोटो कोदालो गरेको निमुको जनतालाई लतार्ने हो नत्र भने यिनीहरूलाई किन पाल्नु पर्ने त। अस्ट्रेलियामा वैदेशिक रोजगारीमा गइरहेका छन् तर उनीहरू लेबी तिर्छन् पार्टीलाई कुरा नबुझिकन चाहिँ बकबक गर्यो भने नि फसिन्छ। सारको विकल्पमा चाहिँ बिमस्टिक ल्याए यिनीहरूले यो 2/3 हाम्रो कारणले भाँडिएको हो भन्ने मलाई लाग्दैन। धमाधम अफगानिस्तानबाट पनि अमेरिकी सेना फिर्ता हुँदैछ नि। जब एउटा हड्डीको लागि 2 जना कुकुर झगडा गर्छन् भने त्यो झगडा कहाँ पुग्छ होला भनेर अनुमान गर्न सकिन्छ त। कम्पनीले उहाँ के भन्दैछ भने भ्याक्सिन नलाइकन यहाँ नआउनु। अब काम उहाँ छ ब्याङ्कको लिन पढिरहेछ घर आएका थिए फर्केर जान सकेनन्। समसामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। ल हस् धन्यवाद। भर्चुअल बैठक सी जिनपिङको सम्बोधन र हाम्रा नेताहरूले सम्बोधन गर्न नपाएको स्थिति यी समग्र परिघटनाले के सन्देश दियो। यो बैठक जुन मिटिङ भयो यसलाई कसरी हेर्नुभयो र हाम्रा नेताहरूले सम्बोधन गर्न पाएनन् यसलाई कसरी लिन सकिन्छ। अब सम्बोधन गर्न पाएनन् भने उनीहरूको सम्बोधन सेड्युल थियो कि थिएन त्यसलाई हेर्नुपर्ने हुन्छ। प्रधानमन्त्रीले सम्बोधन गर्ने भन्ने चर्चा त सुनिएको थियो। अब त्यस कारण त्यो उनीहरूले नै भन्ने कुरा हो सम्बोधन किनभने त्यहाँ त सेड्युल हुन्छ। त्यो 120 देशका नेताहरूको भन्ने छ। अब 120 देशका नेताले नै सम्बोधन गर्न पाउने भन्ने कुरा समयले पनि पर्मिट गर्ने कुरा हुँदैन।
फेरि सहभागी जम्मैले सम्बोधन गर्ने भन्ने त्यस्तो व्यवस्था पनि हुँदैन। तर स्वतन्त्र मुलुकहरू बिचको बैठक भएको हुनाले पूर्व निर्धारित के हो त्यसले चाहिँ निर्धारण गर्छ। को बोल्ने, कोलाई स्पेसल एउटा मञ्च दिने, अनि अन्तिममा संयुक्त विज्ञप्ति जारी गर्ने कि के गर्ने त्यो पूर्व निर्धारित हुन्छ। अब प्रधानमन्त्रीले सम्बोधन गर्ने भन्ने हाउ चाहिँ सुनेको हामीले। अब नेपालमा के छ भने मन्त्री भन्ने बित्तिकै एउटा समूहको अथवा एउटा जातिको एउटा लिङ्गको दल भन्ने बित्तिकै त दल भइहाल्यो, एउटा दलको भन्ने हुन्छ र सरकार तिनीहरूकै बपौती हो भन्ने बुझाइ हुन्छ। गोर्खापत्र भनेको तिनीहरूकै हो, रेडियो नेपाल भनेको सुन्नै पर्दैन भन्ने हुन्छ। अझ यहाँ त के भयो भने यो प्रचण्डवाला एउटा खबरलाई चाहिँ हाइलाइट गरेछ यो गोर्खापत्रले, राससैबाट आएको अरे त्यो। अनि प्रेस सल्लाहकारले नै त्यसलाई नै व्यङ्ग हानिरहेको थिए। अब सरकारी मुखपत्र हुन् तिनीहरू, प्रतिपक्षको मुखपत्र जस्तो गरेर हाइलाइट गरेर चाहिँ फाँडिराखेको हुन्छ। यो तरिकाले चाहिँ गोरखधन्दा गर्छन् हाम्रा नेपालका शासक मण्डली भनौँ न यिनीहरूलाई। अब के भन्ने यिनीहरूलाई। त्यसकारण हामीलाई त यसमा त्यत्रो चासो पनि भएन, हामीले त्यत्रो यसमा ध्यान पनि दिएनौँ। भन्ने भयो कुरा सिद्धियो। किनभने केपी ओली चीनसँग सम्बन्ध नजिकको लागि भनेर गएका वर्षहरूमा खुब हाइलाइटेड भएका थिए। अब अहिले आएर उनको चटक्कै चीनसँगको निकटता खुम्चेको भन्ने छ र दक्षिणतिर उनी पस्रिएको भन्ने छ। अब त्यो कारणले पनि नेपाललाई इग्नोर गर्यो कि, किनभने एज ए होल नेपालको विदेश नीति पनि असफल भन्ने छ। एन्टी टिबेटियन एक्टिभिटीहरूको हब नेपाल बन्ने हो कि यसलाई लिएर चीनमा ठुलो असन्तुष्टि बढेको भन्ने पनि छ। जसरी हिजो एन्टी इन्डियन एक्टिभिटी बढ्छ कि भन्नेलाई लिएर भारतमा नेपाली पत्र पत्रिकाहरूको ठुलो बदनामी हुन्थ्यो र केपी ओलीको पनि उत्रै बदनामी थियो। चिनिया राजदूत र प्रधानमन्त्री केपी ओलीको बिचमा चाहिँ अनेक किसिमका अनर्गल सम्बन्धका प्रलापहरू भारतीय गोदी मिडियाहरूले ठुलो अन्डरलाइन गरेर चाहिँ प्रसारण गर्थे। पछिबाट तीको एउटा पत्रकार आएर फेरि केपी ओलीलाई नै झुरुक्क उचालेर गएको पनि हामीले देख्यौँ। यसको अन्तर्य हुन्छ। जबसम्म अन्तर्य बुझ्दैन बाहिरी केही पनि कुरा चाहिँ वास्तविकतासँग चाहिँ जोडिँदैन। यसको अन्तर्य के हो त्यो प्रश्न पार्नुपर्ने छ। अब मैले यसो यसलाई विचार गर्दाखेरि यो चीनको इत्यादि कुरा गर्दाखेरि म यी सब कुरासँग पटक्कै सन्तुष्ट छैन। किनभने हामी चाहिँ चीनका निकै नै शुभचिन्तक नागरिकहरू हौँ। राजनीतिक रूपमा पनि चिनिया विचारधारा नेपालको ठुलो एउटा जनसमुदायमा विस्तारित छ। हिजो चाहिँ बौद्धिक मिडिया पढे लेखेको मानिसमा मात्रै त्यो प्रभाव थियो भने आज समुदाय स्तरमै छ। माओवादी भनेर यहाँ एउटा पङ्क्तिले जनयुद्ध नै लड्यो। माओकै फोटो बोकेर लकेटै लगाउँथ्यो, लालसेना नै बनायो। यी सारा कुराहरूले हामीहरूले कुनै न कुनै रूपमा चीनलाई चाहिँ भावनात्मक रूपमा हेर्ने गरेको। तर जब हामीलाई सङ्कट पर्छ चीनले हामीलाई त्यो मात्रामा केही पनि नगरेको भन्ने मलाई लाग्न थालेछ। जस्तो म भर्खरै यो कोदारी राजमार्गको भिजिटमा गएँ। त्यो राजमार्गको अवस्था हेर्दाखेरि अब हुन त त्यसमा नेपाल सरकारको दोष होला, त्यो पनि मलाई वास्तविकता थाहा छैन। तर अहिले त्यो चाहिँ के भने लक छ। त्यो चाहिँ मैले आफै देखेँ। त्यो सिमाना चाहिँ अहिले पूर्णत बन्द गरिएको छ। खालि यो कोभिडको कारणले भनौँ भने लामो समयदेखि नै यो चाहिँ अवरुद्ध छ। चान्चुन 72 सालको भूकम्पदेखि यो अवरुद्ध छ। सुक्खा पोर्ट चाहिँ त्यहाँ बनाएको छ, ड्राई पोर्ट बनाएको छ चाइनाले नै। फेरि त्यो मन लाग्छ एसियाकै सबभन्दा राम्रो ड्राई पोर्ट होला, तर त्यो बन्द छ। अनि त्यसको बाहिरपट्टि 200 जना मजदुरहरू कहिले यो पोर्ट खुल्ला र यहाँ भारी बोकुला भनेर चाहिँ प्रतीक्षा गरेर बसेका छन्। कति विदीर्ण अवस्था हो त यो। त्यसपछि म यहाँ काठमाडौँमा फर्केर आएपछि त्यो कुरा मेरो मनमा खेलि नै रह्यो। त्यसपछि यो भ्याक्सिनको कुरा आयो।
चीन जस्तो मुलुकले हामीलाई 50 लाख भ्याक्सिन पनि दिन सक्दैन। मेरो विचारमा त उसले मिनिमम 1 करोड दिनुपर्ने हो, दिए हुने हो हामीलाई। केही नभए पनि सुपथ मूल्यमा दिए हुने हो नि त। केही नभए उहाँ किनेर यो वाहन खर्च मात्रै हाल्दै पनि हुने हो नि। चीन जस्तो मुलुक 2टा जहाज ल्याएर त्यो भ्याक्सिन एयरपोर्टमा खसालिदिनु कत्रो कुरा भएर। त्यो सक्दैन भने पनि त्यही लिप्याङमा मितेरी पुलसम्म मात्रै भए पनि ल्याएर फाल्दे त, त्यही ड्राइपोर्टसम्म मात्रै ल्याएर फाल्दे पनि, आखिर जोडिएको त हो नि। तर कतिपय सन्दर्भमा यो सरकार नै त्यो ल्याउन चाहँदैन भन्ने कुरा पनि चर्चा हुने गरेका छन् डाक्टर साहब। यसको सच्चाइ के हो? त्यसो भने त्यो कारणले खटपट भएर यिनीहरूलाई बोल्न नदिएको हो कि मैले जोड्न खोजेको चाहिँ त्यहाँ हो। त्यो चाहिँ मेरो असन्तुष्टि भयो। मैले त्यही बेला भने थिएँ 10 लाख भ्याक्सिन दिने भयो भन्ने कुरा आउने बित्तिकै मलाई टिठ लागेको थियो। जब 10 लाख भ्याक्सिन हामीले किन हात पसार्नु पर्ने हो? यहाँका परराष्ट्र मन्त्री भन्ने चाहिँ त्यति बेला इन्डियाको भ्रमण गएका थिए नि, यहाँ यति आह्लादित भएका थिए यिनीहरू। हाम्रा परराष्ट्र मन्त्री त्यहाँ गए, अब त्यहाँका प्रधानमन्त्रीसँग भेट पाउँछन् भन्थे यहाँका, आखिर भेट पनि दिएर। वास्तवमा त्यो चाहिँ भ्याक्सिन पोलिटिक्स थियो। त्यो भ्याक्सिन पोलिटिक्स भनेको चाहिँ नेपालले अन्तबाट भ्याक्सिन नल्याओस् भनेर नेपाललाई होल्ड मात्रै गरेर राख्ने, उसको भ्याक्सिनै नदिने भन्ने त थिएन होला नीति। किनभने बिचरा पछि ऊ नै फस्यो, प्रकोप उल्लेख्य सङ्क्रमणमा फस्न पुग्यो। ऊ आफै विकासशील मुलुक न हो। पञ्चायतका पालामा त मैले भनेको शब्द नै प्रयोग गरेर इन्डियासँग टक्कर लिन्थे राजाहरू, तिमी पनि विकासशील हामी पनि विकासशील, के फुइलाउँछौ भन्थे। किनभने यहाँ पनि औद्योगिकरणको प्रक्रिया कुनै न कुनै रूपमा उक्लिँदै थियो। व्यापार विविधीकरणले गर्दाखेरि, नीतिले गर्दा असंलग्न र युएनमा हाम्रो प्रभावकारी उपस्थितिले गर्दा अलिकति हच्किन्थ्यो पनि। अब अहिले आएर त यो सुशील कोइरालाका पालापछि नेपाल र भारतको विदेश नीति चाहिँ समन्वयात्मक हुने भन्ने छ। त्यसपछि नेपालको स्वतन्त्र विदेश नीति नै छैन। सिरियसली बुझ्नु पर्यो कि नेपालीहरूले के छ कुरा भनेर। कुरा नबुझिकन चाहिँ बकबक गऱ्यो भने नि फसिन्छ। अब यहाँ पनि कुरा त्यही छ, के छ त वास्तविक? बा उसलाई चाहिँ चित्त बुझिरहेको छैन र इग्नोर गर्ने हो कि? जस्तो हामी यहाँ देख्छौँ नि, सार्कको बैठक थियो। सार्कको बैठक हुँदाखेरि पाकिस्तान प्रधानमन्त्री यता फर्किने, इन्डिया प्रधानमन्त्री यता फर्किने, उनीहरू मुखामुखै नगर्ने। दोस्रो दिन भइसक्यो, उनीहरूको हाई हलो नै हुँदैन। अब यो त यो 2टा साँडेको प्रेमलीला जस्तो के, 2टा हात्तीको प्रेमलीला जस्तो। त्यो 2टा हात्तीको प्रेमलीलाले उनीहरूको प्रेमलीला गर्छन् अरे, खेतीबारी नष्ट गर्छन् अरे त्यही बेलामा। यी ठुला मुलुकहरू हुन्, उनीहरू हाँसे भने हामी हाँस्नुपर्ने, उनीहरू रिसाए भने हामी रिसाउनु पर्ने। उनीहरू नहाँसेकै हुनाले आज सार्कको यो नियति हो नि त। अब अहिले सार्कको सम्मेलन हुनुपर्ने, सार्कको विकल्पमा चाहिँ बिमस्टेक ल्याए यिनीहरूले। त त्यसो भएको हुनाले यो ठुला मुलुकहरूको जुन एउटा चालबाजी हुन्छ, अनि लास्टमा त सुशील कोइरालाले नवाज शरीफ र नरेन्द्र मोदीको हात चाहिँ समातेर जोडिदिए, ताली बजाए त्यहाँका समुपस्थित प्रतिनिधिहरूले। यस्तो महत्त्व राख्छ बडी ल्याङ्ग्वेजको, अभिवादनको, शैलीको, तौर तरिकाको। अब नीतिले त महत्त्व राख्ने नै भयो। त्यसकारण अहिले हाम्रो स्वतन्त्र विदेश नीति छैन। स्वतन्त्र राष्ट्र जस्तो पनि छौँ जस्तो मलाई लाग्दैन। जस्तो अहिले जुन यो 2/3 भाँड भैलो भयो, नेपालको राजनीति जहाँ छ, यो हाम्रो पराधीनताकै धोतक हो भनेर म बुझ्छु। हाम्रा नेताहरू हाम्रो कारणले यसरी अस्तव्यस्त भएका हुन् भन्ने मलाई लाग्दैन। यो 2/3 हाम्रो कारणले भाँडिएको हो भन्ने मलाई लाग्दैन। जब अर्काको लागि केही कुरा गरिन्छ र यो अर्काको लागि गर्ने नेतृत्व हो भन्ने चीनले बुझ्यो भने अनि हामीलाई कहाँ स्थान दिन्छ त उसले? बा त्यो कारणले यो भएको हो कि? त्यो सब बाहिर नआइकन केही पनि कुरा भन्न सकिँदैन। जस्तो सी जिनपिङले जुन विषय उठान गरिराखेका छन्, कोभिडको विषयलाई लिएर राजनीतिकरण भयो भन्ने एउटा असन्तुष्टि छ भने, अब हातेमालोको निम्ति उनले जुन खालको प्रस्ताव अघि बढाइराखेका छन्, उनी के सन्देश दिन खोजिराखेका छन् र सी जिनपिङ के भनिराखेका छन्? डाक्टर साहब, के बुझिन्छ यो? होइन, उनीहरूको त प्रष्ट नीति के छ भने हरेक मुलुकहरू आफ्नो मामलामा स्वतन्त्र हुन्छन् र
आन्तरिक निर्णय उनीहरूले आफै गर्नुपर्ने हुन्छ। कुनै शक्ति अथवा कुनै वर्चस्वको हैसियतमा कुनै अर्कोमाथि डिक्टेट गर्ने अधिकार कुनै दोस्रोलाई हुँदैन भन्ने उसको मूलभूत सिद्धान्त त्यही हो चाइनाको। हामी चाहिँ आफू पनि अर्कालाई हस्तक्षेप गर्दैनौँ, दुःख दिँदैनौँ। हामी अर्काको हस्तक्षेप र दुःख पनि खप्ने पक्षमा हुँदैनौँ। उसको सन्देशै जहिले पनि सदाबहार विदेश नीति हो उसको। रुससँगै द्वन्द्व गर्यो, भियतनामसँगै द्वन्द्व गर्यो, भारतसँगै कतिचोटि युद्धहरू भए, हुन खोजे, त्यसको पछाडि यिनै तर्कहरू थिए। त्यस कारण योमा चाहिँ धेरै हदसम्म प्रष्ट छ। तर पश्चिमेली मुलुकहरूको भनाइ चाहिँ के छ भनेदेखि दुईटा कुरा छ। एक त यो कम्युनिस्ट हो, त्यस कारण यसलाई टाउकै उठाउन दिनु हुँदैन किनभने यो कम्युनिस्ट हो, एउटा यो छ। भनेपछि यो सैद्धान्तिक पूर्वाग्रहको कुरा भयो। दोस्रो चाहिँ यो चाहिँ हाम्रो भविष्यको चुनौती हो, किनभने 21औं शताब्दीको साम्राज्यवाद भनेको चाहिँ विज्ञान प्रविधि र बजारको विस्तारणको साम्राज्यवाद हो। बजार भनेको इकोनोमिक पोलिसी, इकोनोमिक पोलिसी भनेको 21औं शताब्दीको साम्राज्यवाद भनेको चाहिँ गुलीगट्ठा लिएर आउँदैन। जस्तो धमाधम अफगानिस्तानबाट पनि अमेरिकी सेना फिर्ता हुँदैछ नि, इराकमा पनि जे आशयले उसले हमला गरेको थियो, लिबियामा पनि त्यो कुरा केही भइरहेको छैन र हुँदा नि हुँदैन। त्यस कारणले 21औं शताब्दीको साम्राज्यवादी यो होइन। 21औं शताब्दीको साम्राज्यवाद भनेको चाहिँ वर्ल्ड ब्याङ्क, IMF, ADB हो। यो मार्फत आउँछ, लोन मार्फत आउँछ, प्रविधि आउँछ। अब साउन 1 गतेबाट नेपालमा जुन यो मोबाइल छ, अब मै पनि विदेश गएँ भने नेपालीहरूले मलाई त्यही एउटा फोन उपहार दिन्थे। कसैलाई पनि दिने उपहार भनेको यही हो र त्यहाँबाट पठाइदिने उपहार भनेको पनि यही हो। अब यसलाई पनि उनीहरूले करको दायरामा ल्याउने अरे यहाँको लठुवाले चाहिँ। अनि उनीहरूको भनाइ के छ भने विदेशमा काम गर्ने नेपालीहरूको हाम्रो रेमिटान्सले तिम्रो इकोनोमी धानिएको छ, अनि हामीले हाम्रो भाइ भतिजालाई एउटा मोबाइल पठायौँ भने पनि कर तिर्नुपर्ने हो। पनि 8 खरब त रेमिटान्स मात्रै आउँछ यहाँ। 8 खरब जसले यहाँ पठाएको छ, दुध दिने गाई हो नि त्यो त, त्यसको त अलिकति लात्ती पनि सहनुपर्छ नि। त्यस कारणले यो तरिकाले चाहिँ यो स्थानीय साम्राज्य यो हो भनेदेखि अन्तर्राष्ट्रिय साम्राज्य भनेको चाहिँ त्यो हो। त त्योमा चाहिँ पाश्चात्य मुलुकहरूले चाहिँ आफ्ना नीतिहरू लाच्छन्, हामीलाई यो कुरा मन्जुर छैन भन्ने चीनको मुख्य कुरा चाहिँ त्यो हो। जस्तो बेल्ट एन्ड रोड इनिसिएसनको उसको पोलिसी थियो नि, त्यो अब यो एरियामा चाहिँ प्रवेशद्वार नेपाल हुन्छ कि भन्ने थियो। ठुलो चिन्ता उनीहरूलाई यो थियो। सायद यो कारणले 2/3 माथि हमला भएको हो कि, एउटा सम्भावना त्यो पनि छ। किनभने बेल्ट एन्ड रोडमा सही गरेको थियो केपी ओलीले, पारवन यता खोल्छु भनिरहेको थियो, 10 वटा सम्झौता गरेका थिए उनले। अनि तेलको कुरा गरेको थियो, खानीको कुरा गरेको थियो, पानीको कुरा, सबै कुरा गरेको थियो नि त। ती सब कुराहरू बन्द भयो नि त अहिले। अनि यो सब बन्द गर्ने केपी ओली भन्ने कुरा चाइनालाई थाहा छैन होला त, बा त्यसले पो यहाँ मञ्च दिएन कि। समग्रमा उनले जे सन्देश दिन खोजेका छन् नि सी जिनपिङले यो यसपालिको बैठकबाट, उनले भन्न खोजेको विषय के छ? मैले भनिहालेँ, उनले भन्न खोजेको विषय चाहिँ बढी डिक्टेट गर्यो अमेरिकाले। हामी डिक्टेसन मान्दैनौँ र एउटा वैकल्पिक शक्ति हौँ हामी, त्यो सन्देश उसले दिन खोजेको। र हामी तिमीहरूको पछाडि छौँ, तिमीहरूलाई के आवश्यक पर्छ त्यो सहयोग गर्न हामी तयार छौँ। तिमीहरूले परावलम्बी भयौँ भनेर अमेरिकाले भोलि दिँदैन कि भनेर डराउनु पर्ने कुरा छैन। अब चीन त्यहाँ छैन, अब चीन चाहिँ उठिसक्यो, कुनैको कसैको दबावले ऊ हच्किनेवाला पनि छैन र उसँग प्रविधिको पनि, साधन स्रोतको पनि, व्यापारको पनि, कुनै पनि कुराको अब कसैसँग पनि हात पसार्नुपर्ने त्यो अवस्था छैन। तिमीहरू आश्वस्त भए हुन्छ भनेर उसले सन्देश दिन खोजेको मैले जहाँसम्म चीनको अहिलेको बुझिरहेको छु। त्यस कारण मैले के भने त्यस्तो चीनलाई 50 लाख भ्याक्सिन दिन के रोक्यो त भनेको नि। किनभने जब नाकाबन्दी हुन्छ यस्तै कुरा हुन्छ, चीन आयो चीन आयो चीन आयो भन्ने कुरा हुन्छ।
भरे चाहिँ एउटा फितिकै एउटा केही यति पेट्रोलियम पनि दिने अवस्था चाहिँ बनिराखेको हुँदैन भनिदिनु नि हुँदैन है हामीबाट तिमीले आफ्नो व्यवस्थापन गर अनि हाम्रो त्यो असहायतालाई चाहिँ मध्यनजर गरेर चाहिँ दक्षिणले अझ याक्ने यो गर्छ राजाका पालामा पनि यो भयो त्यसपछिका कैयौँ नाकाबन्दीहरूमा पनि त्यो भयो अब यो अघि मैले जुन कोदारी राजमार्गको कुरा गरेँ उसले त्यो बन्द गरेर त मैले देख्दा हामीमाथि घातै गर्यो त्यही चिज अहिले इन्डियालाई गरेको भए यहाँ कत्रो आगो बल्थ्यो होला किन नाकाबन्दी नै हुन्थ्यो त मैले आफै हेरेर आएँ नि त्यसपछि यो भ्याक्सिनको कुरा आयो अब त्यसकारण हामीलाई प्रष्टता चाहियो मैले भनेको के भने बा यिनीहरूको चाहिँ कुनियतले बा त्यो नआइराखेको भन्दा पनि अब अहिले त 3 कि 4 खेप गरेर 20-30 लाख डोज चाहिँ ल्याउने प्रक्रिया पुरै भइसक्यो ल्याउन मात्रै बाँकी भयो जहाजको सेड्युल मात्रै भनेर म सुन्दै थिएँ हिजो त त्यतिन्जेलसम्म त कति क्षति बेहोर्यो नि हामीले त्यहाँ त यो त यिनीहरूले गरेको जुन जनविरोधी र यो जुन जघन्य अपराध हो त्यो त अक्षम्य छ नि त अब अहिले मैले अस्ति मिडियामा के देखेँ भने अहिले बाहिरका सबै जसो मुलुकहरूले चाहिँ भ्याक्सिन नलागोलाई चाहिँ प्रवेश निषेध गर्ने नीति लिएछ कतारले भयो साउदीले भयो इमिरेट्सले भयो जम्मैले अब हाम्रा त धेरै वैदेशिक रोजगारीमा ती मुलुकहरूमा छन् उनीहरू फर्केर यहाँ आए कम्पनीले उहाँ के भन्दैछ भने भ्याक्सिन नलाइकन यहाँ नआउनु अब काम उहाँ छ ब्याङ्कको लिन पढिरहेछ घर आएका थिए फर्केर जान सकेनन् राज्यसँग कुनै व्यवस्था छैन भ्याक्सिन दिँदैन भ्याक्सिन नलाई ऊ त्यहाँ जान सक्दैन त्यहाँ अर्को हिसाबले त्यहाँ पुग्यो भने पनि कतिपय हाम्रै पनि कतिपय आफन्तजनहरू चाहिँ अमेरिकाबाट चाहिँ अस्ट्रेलिया आउनुपर्ने कति मेहनत गरेर उनीहरू सिडनी आइपुगे सिडनीमा आइसकेपछि त्यहाँ चाहिँ 15 दिन आइसोलेसनमा बस्नुपर्ने होटलमा मिनिमम $100 त लाग्दो पुग्दैन है म त प्राय होटलमा बसेको छैन बाहिर त्यति त लाग्दो 200 लाग्छ भने के अरे पर डे अब 200 पर डे लागेर त्यसरी त्यहाँ बस्नु पर्यो भने अनि त्यसपछि नेगेटिभै आउला भन्ने पनि छैन अनि पोजिटिभ आयो भने अनि लटिपिटी भएन मान्छेको एकदम गम्भीर हुने बेलामा आज विश्व छ नि त यो अनुसारको नेतृत्व हामीलाई चाहिन्छ हामीले झगडा गरेको यहाँ थियो नि त किनभने सक्षम नेतृत्व भएन भने सक्षम ब्युरोक्रेसी भएन भने यी सब कुराहरूको आकलन पनि गर्न सक्दैन र तदनुरूपको नीति पनि बनाउन सक्दैन त्यसकारण सक्षम नेतृत्व निर्माण गर्नुपर्छ भन्ने हामीले आवाज उठाउने कारण यो थियो नि त यो भनेर आवाज उठाइराख्नु भएको छ दलहरूलाई टीका टिप्पणी आलोचना खण्डन मुण्डन पनि गरिराख्नु भएको छ तर अब त्यो कुराले काम गरिराखेको छैन काहीँ पनि त्यो टीका टिप्पणी आलोचनाले यो राजनीतिलाई काम गरेको देखिँदैन अब अहिले पनि नफुट्न सक्छ न जुट्न सक्छ एमाले झन् अर्को रमिता छ अहिले यसलाई के भन्नुहुन्छ डाक्टर साहब अनि त्यो त मलाई तपाईँहरूले नसोधेको थिएन सोधेकै थियो मैले दोहोऱ्याइ तेह्रै जवाफ के दिएको थिएँ भने यसमा केही पनि भन्न सकिँदैन किनभने यो विचार सिद्धान्त देश जनतासँग जोडिएको मुद्दा होइन जब एउटा हड्डीको लागि दुईजना कुकुर झगडा गर्छन् भने त्यो झगडा कहाँ पुग्छ होला भनेर अनुमान गर्न सकिन्छ त अनुमान गर्न सकिँदैन नि कुकुरको झगडाको एउटा मैले चित्र देखेँ त्यो मलाई कस्तो अचम्म लाग्यो भने कुकुरले मुखमै झम्टिँदो रहेछ कुकुरलाई झम्टिँदा मुखमै झम्टिँदो रहेछ र त्यो मुखैलाई यसरी च्यापेर चाहिँ त्यो नमर्दासम्म च्यापिरहँदो रहेछ यो हदमा झगडा गर्दो रहेछ कुकुरले के को लागि भन्दा एउटा हड्डीको लागि किन लडिरहेछ त्यो कुकुरसँग सायद उसैलाई पनि थाहा छैन होला हाम्रा अहिलेका जो नेताहरू हुन् उनीहरूको झगडा त्यो खालको छ त भनौँ न अब कुनै चीनलाई जस्तो अहिले भ्याक्सिन के गर्ने चीनबाट ल्याउने कि अमेरिकाबाट ल्याउने कि भारतबाट ल्याउने कि अब अप्पर कर्णालीको समय सीमा चाहिँ सिद्धिसक्यो होइन जिएमआरले चाहिँ पटक पटक समय सीमा थप्दै अप्पर कर्णाली चाहिँ होल्ड गरेर राख्छ अथवा अरुण थर्ड भन्छन् नि यहाँ त्यो अरुण थर्ड बिगार्ने यिनै माधव नेपाल हुन् किनभने
उनलाई इन्डियन कम्पनी ल्याउनु पर्ने थियो। अब अहिले त्यहाँ इन्डियन कम्पनी पुग्यो नि त। अब टिबेटको छेउमा इन्डियन कम्पनी पुग्यो भनेपछि चीनलाई कस्तो लाग्छ त? अब अहिले एयरपोर्टमा सौर्य ऊर्जा केन्द्र आउने भन्ने छ, मुस्ताङमा वायु ऊर्जा केन्द्र आउने भन्ने छ। अब तारबारको कुरा, तारबार गर्नुपर्छ कि भन्ने तर्कहरू पनि छन्। चुच्चे नक्साको कुरा, एकतर्फी बाँध हाल्ने कुरा, यी कुरामा झगडा भए पो यसमा कसको के भन्नु छ भनेर हामी यिनीहरूको वारपारको कुरा गर्नु। यहाँ त उनीहरू यहाँ त बोलेकै छन् बोलेका। अब अहिले बाढीको कुरा छ। अब हिजो मैले देखेँ नारायणघाट मुगलिन हो क्यारे सोसियल मिडियामा देखेको, चल्ती कारलाई पहिरोले नदीमा लगेर हाल्थ्यो। चल्ती कारलाई अलिकति आश्वस्त नभइकन, सुरक्षा व्यवस्था स्थापित नभइकन रोक्नु पर्दैन गाडी परै। पहिरो आइरहेछ, गाडी गइरहेछन्। एउटा सेन्टर त बगाइहाल्यो मात्र। देख्दा देख्दै ढुङ्गाले झड्याम हानेर एउटा इन्जिनियर अनि एकजना मान्छे अनि एकजना ड्राइभर, 3 जना पर्यो भन्ने चाहिँ त्यो कारमा। जनताको सुरक्षाको अवस्था चाहिँ यस्तो छ। यसमा कोही पनि गम्भीर छैन। रेप भइरहेछ चारतिर, हिंसा बढिरहेको छ। यसमा को केन्द्रित छैन। यस्तोमा के गर्ने भन्ने डिबेट भयो भने पो यसमा माधव कुमार नेपालको यो भनाइ छ, केपी ओलीको यो भनाइ छ, प्रचण्डको यो भनाइ छ। त्यसकारण उनीहरू फुट्छन् अथवा जुट्छन् भन्न सकिन्छ। अब यहाँ त्यो कुरा छैन। तँलाई पख त चुप लाग्यो, तँलाई गृहमन्त्री दिन्छु भने त्यो ती चुप लागिहाल्छ। तँलाई पख्न त मलाई 1 करोड रुपियाँ हालिदिन्छु भने त्यो ती चुप लागिहाल्छ। पख्न तेरो छोरीलाई चाहिँ एम्समा एउटा कोटा मिलाइदिन्छु भने त्यो ती चुप लागिहाल्छ। चुप लाग्नु नै पार्टी नै फुटाउँछ नि। जे पनि गर्छ। यति बजेट दिन्छु पार्टी फुटाएर आइजाउनु, फुटाएर हिँडि नै हाल्छ। बस यही भन्थे। खुल्ला मैले फुटाइदिएको भनिरहेको छ खुम बहादुरले त्यो बेला एमालेलाई। यति पैसा दिएर उमेश गिरीलाई यति बोरा ट्रकमा पैसा पठाएर मैले फुटाइदिएको हुँ र त्यो पैसा बोराबाट ट्रकबाट झिकाएर बोरामा लात्ताले हाल्ने मै हुँ भन्ने अहिले यही एमालेको केन्द्रीय कमिटीमा छु भनेर सगौरव भनेर हिँड्छ एउटा। प्रचण्डले जनमोर्चा 3 खेप फुटाइदिए, सिपी मैनालीको पार्टी फुटाइदिए प्रचण्डले। मैले फुटाएर पैसा लगेर दिएर फुटाइदिएको भन्ने मान्छे पार्टीमा जिउँदैछन्। अब केही भन्न सकिन्छ त? त्यसकारण मैले भनेको नि यो माओवादीका लडाकुहरूको हकमा पारिश्रमिक लियो, पैसा लियो एकमुष्ट भन्ने कुरा गर्दा मैले त्यही भनेको नि। के एउटा नैतिकताले त्यो पैसा थापे होला त उनीहरूले? किन उनीहरूले पैसालाई लडेको होइन नि? अनि डाक्टर साहब पटक पटक यो प्रश्न तपाईँ उठाइराख्नुहुन्छ। यो माओवादी आन्दोलन निष्ठा, विचार, सिद्धान्त र राजनीतिक आदर्शकै आन्दोलन हो भन्ने तपाईँको बुझाइ छ? होइन, मेरो त किन माओवादी, समग्र कम्युनिस्ट आन्दोलन नै अवसरवादी बौद्धिकहरूको पद प्रतिष्ठा पड्काउने हत्कण्डा हो। 52 सालको पिएचडी गरेको नि बाबु। हिजो एउटा नेताले अलि सैद्धान्तिक आदर्शबाट, विचारको आदर्शबाट यो माओवादी आन्दोलनलाई तपाईँले पटक पटक हेर्न खोज्नु भएको हो कि भन्ने तपाईँको अभिव्यक्तिबाट देखिन्छ क्या? होइन, उनीहरू त अहिले पनि भन्दैछन् नि, जुन कुरा वास्तविक होइन नि त। होइन, उनीहरूले मानिदिनु पर्यो नि बाबु यो कुरा। मेरो त भएन नि, 52 सालमा मेरो पिएचडी हो। यिनीहरू बेइमानहरू हुन्, ठगहरू हुन् यिनीहरू। यिनीहरू पद प्रतिष्ठा हत्याउनको लागि यो गर्दैछन् भन्ने मेरो पिएचडीको कन्क्लुजन थियो, जुन चाहिँ एसियाको सबभन्दा राम्रो थेसिस मानियो। मेरो कुरा यो छैन। तर साथीहरूले त लागिरहेछन् अहिले पनि, हामी अहिले पनि भनिरहेछन् यो क्रान्ति हो। यो जुन अहिले लडाइँ भइरहेछ, जे मुद्दाहरू यहाँ छन्, यो सबै क्रान्तिका धोतको हिजो राति पनि भनिरहेछन् नि। होइन, क्रान्ति थिएन भन्ने त उनीहरूले भने पनि व्यवहार त पुष्टि भइसक्यो नि। त्यहाँभित्र आबद्ध भएको एउटा कार्यकर्ता गलत कुराको विरोध गर्दैन, पैसा बोकेर घर जान्छ, पासपोर्टमा भिसा लाउँछ र अरब जान्छ, अनि यो कुनै कुरामाथि प्रश्न उठाउँदैन भने त्यो कम्युनिस्ट कार्यकर्ता हुन्छ। त्यो कम्युनिस्ट कार्यकर्ता हो र त्यो क्रान्तिको आदर्शमा हिँडेको पङ्क्ति हो, सङ्गठन हो भनेर जनताले मानिदिनु पर्ने हुन्छ र जबरजस्ती होइन, मानिरहेका छन्। समस्या यो भयो, किन 2/3 दिइयो त भन्दा त्यही कारणले। हिजो पनि एउटाले प्रश्न उठाइरहेको थियो, यो सब प्रक्रियामा प्रचण्ड असफल भयो भने को चाहिँ सफल भयो त भनिरहेको छ। उसले गम्भीर प्रश्न उठायो नि त। भनेपछि उनीहरूलाई के लागिरहेछ रहेछ भने यो क्रान्ति नै हो र यसको नेतृत्व प्रचण्डले गरेका हुन् र उनी सफलै छन्। यसलाई पनि डिबेटमा लैजाउँ न त। त्यसो भने मेरो आशय चाहिँ त्यो हो। तिमीले के भनेर जनयुद्ध गरेका थियौ? अब बाबुराम के भनेर अहिले मधेसमा छन् भनेर त्यो जनयुद्ध लड्ने लडाको प्रश्न गर्दैन।
अब भनेपछि त्यो क्रान्तिका लागि थियो कि लुटपाटका निम्ति मात्रै थियो भन्ने प्रश्न उनीहरूले सिर्जना गरेको प्रश्न हो नि त यो त। प्रश्न गर्दैन मात्रै होइन कि हिजोको डिबेट के छ भने सबै देशभरिका माओवादीहरू एक ठाउँमा हुनुपर्छ, त्यसमा चाहिँ प्रमुख रूपमा बाबुरामको नाम पनि छ। सबै माओवादी सामान्यतया विशेषतया बाबुराम लगायत हिजोको कुरा हो यो भनेपछि उनीहरू टसका मस छैन। उनीहरूको विचारमा यो क्रान्ति नै हो, यो जनयुद्ध नै हो, यो माओवाद नै उनीहरूको विचारमा। अब हामीले भनेर त भएन। त्यसकारण हामीले प्रश्न उठाइदिएको कहीँ बाबु तिमीले भुल त गरिरहेको छैनौ, यो त व्यवसाय हो, यो राजनीतिक ठगी हो। यो जस्तो केपी ओलीले नै नाकाबन्दीको विरुद्धमा जुन जे हात छेड्यो नि, त्यसमा हामीले के भनेको थियौँ भने यो चाहिँ नेपाली जनताको राष्ट्रिय आकाङ्क्षा हो। यो त्यसकारण केपी ओलीले लिएको पोजिसन ठिक छ, हामीले भनेको यति थियो नि। हामीलाई नै छोडेन नि त। हिजो केपी ओली राष्ट्रवादी भनेर हिँड्ने तै भने मलाई नै भने नि त, भन्छ नि त मान्छेले। त मैले पटक पटक त्यसको स्पष्टीकरण दिनुपर्छ, दिनु परिरहेछ नि त। भनेपछि उनीहरूले चाहिँ दिनु पर्दैन। उनीहरू हिजो सर्वहाराको अधिनायकको त भन्थे, श्रमजीवी जनताको लागि, राष्ट्रियताको लागि भन्थे, सुरुङ युद्ध लड्छौँ भन्थे। भारतमै बसेर भारतकै विरुद्धमा सुरुङ युद्ध लड्छौँ भन्ने कुरा तिनीहरूले कसरी पत्याए त? उनले नै दिन्छ। पूर्वाग्रही दृष्टिकोण हाम्रो समाजमा व्यापक छ भन्ने कुरा त एकदमै देखिएकै कुरा हो डाक्टर साहब। किनभने अब प्रचण्डले ओलीसँग एकता गरे, तर तिनै प्रचण्ड अहिले यो चाहिँ यसको परिणाम चाहिँ मात्रै हुन् ओली, यसको कारक चाहिँ प्रचण्ड माधव नेपालहरू नै हुन् भन्ने कुरालाई नै प्रतिगमनको सेवा गरेको, ओलीलाई सहयोग गरेको र यो त्यस्तो प्रतिगमनकारीलाई सहयोग पुर्याउनेहरूको भाषा हो यो भनेर टिप्पणी गर्छन् उनीहरू। अब यो प्रतिगमन र जस्तो उनी गएर ओलीसँग सिङ्गो आन्दोलन क्रान्ति केही नभनिकन चाहिँ जुनीभरि प्रधानमन्त्री हुने, ओली मरिहाल्छन् मेरै हो यो रजगज भन्ने हिसाबले उनी पार्टी एकता गर्ने, ओलीसँग त्यो क्रान्ति हुने। अब अहिले यो प्रतिक्रान्ति हो, यो प्रतिगमनकारीलाई सहयोग गरेका छन् यो यस्ता अभिव्यक्ति दिनेहरूले। हिजो प्रचण्डले यो कमजोरी गरेका हुनै भन्नेलाई प्रतिगमनकारीलाई सहयोग पुर्याउने तत्त्वहरू हुन् भनेर टिप्पणी गरिदिन्छन् अब त्यो पङ्क्तिका मान्छेहरू। भनेपछि अब यो मान्छेको परिभाषालाई, मान्छेका अभिव्यक्तिहरूलाई कसरी हेर्ने भन्दा पनि रियालिटीमा तपाईँहरू जस्ता बुद्धिजीवीहरूले वास्तविकता जे हो त्यो राख्ने सन्दर्भमा आज यिनीहरू कहाँ आइपुगेका छन् र गन्तव्य कतातिर जान्छ भन्ने विषयलाई नै समयमै जनतालाई बताउनु उपयुक्त विषय हुन्छ कि डाक्टर साहब आजको सन्दर्भमा? त्यतिका कस्तो प्रश्न गरेको मैले भने 52 सालमा मैले यो ठगी हो, यसमा वाम, हँसिया हतौडा, मार्क्सवाद कहीँ पनि आकर्षित हुँदैन। 52 सालमा पिएचडी गरेको डकुमेन्टको मैले कुरा गरेँ होइन। बाँकी राखेँ त मैले एउटा व्यक्तिले जति गर्न सक्ने हो, सो कल बौद्धिक भनौँ न हामीलाई, त्यसले जति गर्न सक्ने हो त्यो छोडेको छैन नि। अरू पनि होला नि यस्ता, मैले आफैलाई विषय बनाएँ होइन। किनभने मुख्य रूपमा यिनीहरू कम्युनिस्टहरू ठगहरू हुन् भन्ने चाहिँ म हुँ, मुख्य रूपमा नेपालमा मै हुँ। र म स्योर छु कि योभन्दा पत्रिका विषय जाँदैन र गएको छैन। यो मैले 52 सालमा भने। त्यसपछि माओवादीले जनसेना गठन गर्यो, सेनासँग लडाइँ लड्यो, पुलिससँग लोहा लियो, आधार इलाका बनायो। त्यसपछि हामी पनि छक्क्यौँ, हो कि क्या हो भन्ने भयो, गल्ती पो लेखियो कि क्या हो भन्ने। मेरो पनि खुट्टा काँप्यो होइन। तर शान्ति प्रक्रियामा आएपछि फेरि मैले फर्केर हेर्नु परेको छैन। म त्यही विश्वासमा अगाडि छु र म अविचलित छु। जनतालाई वार्न गराउने कुरा गरि नै रहेको छु र मेरो पोजिसन त्यही हो र मेरो भूमिका त्यही छ भन्नेमा म अहिले पनि आश्वस्त गराउन चाहन्छु। 1 नम्बर 2 जुन यो एकताको कुरा छ, यो अर्को फट्याइ हो भन्ने मान्छे सुरेन्द्र केसी होइन। यो एकता होइन है, यो ठगी हो। यो पदको लागि यिनीहरूले सम्मिलन गरिराखेको एउटा बैठक हो यो। तर हाम्रो समाज किन मौसमी छ त? यस्तो यी तथ्यहरू किन बिर्सिन्छ क्या? लगभग हिजो प्रचण्डको हिंसा बिर्सिन आँटिसके मान्छेहरूले। माओवादी थिए बाबुराम भट्टराई, आज मधेसवादीमा गएर पनि उनी फेरि चाहिँ कम्युनिस्ट आन्दोलन भनेको माओवादी आन्दोलनको औचित्य छैन, नेपालमा कम्युनिस्ट आन्दोलनको औचित्य छैन भन्ने बाबुरामलाई पनि कम्युनिस्ट नै अब माओवादी, पूर्व माओवादी नै एक हुनुपर्छ भनेर बाबुरामकै नाम अगाडि ल्याइराखेका छन्। भनेपछि यस्तो खालको चिन्तन कसरी विकास हुन्छ हाम्रो समाजमा भन्ने प्रश्न आयो नि डाक्टर साहब। किन सही समीक्षा हुँदैन, किन सही कुरा मान्छेहरू सम्झिँदैनन् त भन्ने प्रश्न छ क्या। हाम्रो समाजको यो कमजोरी हो कि महानता हो भन्ने प्रश्न आयो। होइन, यो त चेतनाको स्तर हो। मैले भनिआएँ नि त, जनता 3 किसिमको हुन्छ, रैती जनता, नागरिक।
अब हामी बल्ल जनता भएका छौँ, कोही पनि नागरिक भएका छैनौँ। इतिहास बिर्सिने रोग कस्तो खालको हो नेपाली समाजको? होइन, किनभने उसलाई जस्तो स्वर्ग नर्कमा विश्वास गर्ने कस्तो सोच होला भनौँ त। यहाँ बाबुलाई सुनको खाट दियो भने माथि मृतक बाबुले प्राप्त गर्छ भन्ने मान्यता कस्तो होला भन्नु त। उसको चेतनै त्यही छ नि। उसलाई दोष दिनु हुँदैन, छोडिदिउँ। उसले त्योभन्दा बढी भूमिका। यहाँ त सचेत कार्यकर्ताको कुरा आयो। अब जस्तो कम्युनिस्टको मात्रै कुरा होइन, काङ्ग्रेसको पनि कुरा, आम रूपमा राप्रपाको पनि, मधेसवादीको पनि कुरा। भर्खरै भनौँ न, उपेन्द्र के अरे महन्त ठाकुरलाई हामी प्रधानमन्त्री बन्नुपर्छ, अब तिम्रो पालो भन्दैछौँ हामी। अब हाम्रो त्यो भन्नुको तात्पर्य के थियो भने जसरी ओलीको लडाइँलाई राष्ट्रिय आकाङ्क्षाको अनुकूल भनेर हामीले सपोर्ट गरेको भन्ने कुरा अघि मैले उल्लेख गरेँ। त्यसपछि मैले निकट विगतमा चाहिँ अब प्रधानमन्त्री हुने पालो महन्त ठाकुरको मैले आफै कति अन्तर्वार्तामा भने नि त। प्रचण्डले नै पनि भने महन्तजी तिमीले केपी ओली धाउने होइन, प्रधानमन्त्री हुने हो, हामी मिलेर काम गरौँ न। प्रचण्डले पनि भने किन मानेन नला महन्त ठाकुरले, लो भनिदिउँ त। पदका लागि मरिहत्तर घत्तै गर्छन् भन्ने एकातिर हाम्रो आलोचनाका छ, अर्कातिर मान्छे प्रधानमन्त्री पनि लत्याएर हिँडिराखेको छ। किन यस्तो गर्छ होला त मान्छे? त्यसपछि के भयो हामी देखिराखेका छौँ। किन यस्तो भयो त? त्यसकारण अघि मैले भने नेपालको राजनीतिलाई एउटा बिगार्ने बाहिरी खेलले धेरै भित्रसम्म त पहुँच पुर्याएको होइन। त्यो हो भन्ने त प्रष्ट देखिसक्यो नि। सामन्ता गोयलको बालबाटार प्रवेशदेखि यो गडबडी भयो भन्ने कुरा त आम रूपमा देखिएको विषय छ नि त। अब जस्तो भनौँ, कम्युनिस्ट पार्टीका कार्यकर्ताको मात्रै कुरा, यहाँ त हामी जनताबाट आशा गरिरहेछौँ। जब सङ्गठित कार्यकर्ताले उचित भूमिका खेल्न सकिराखेको छैन मात्रै होइन कि ती सङ्गठित कार्यकर्ताको नेताले समेत उचित भूमिका खेल्न सकिरहेको छैन। यस्तो किन हुन्छ होला? यो पो गम्भीर प्रश्न हो त। निरीह कोटो कोदालो गरेको निमुको जनतालाई लतार्ने हो। उसले त जनयुद्ध भयो नेतृत्वलाई संरक्षण दिन्छ, जनआन्दोलन भयो जुलुसमा गएर प्रदर्शित भइदिन्छ, शहीद भइदिन्छ, लेबी तिर्दिन्छ, त्याग मात्रै गर्छ। उसले त आफ्नो उसको त कर्तव्य थियो। यो काम उसले नेतृत्वलाई छो, तिमी गर है भनिदियो। नत्र भने यिनीहरूलाई किन पाल्नु पर्ने त? हामीले अस्ति प्रदेश नम्बर 1 को चाहिँ यहाँको काठमाडौँ निवासको कुरा गर्नु, 48 लाख त घरबाट मात्रै तिर्दो रहेछ त्यसले। 2 करोडभन्दा मुनिको त गाडी नै चढ्दैन ऊ। त्यस्तो गर्नको लागि संहिता ल्याएको हो त। व्यवहारमा त त्यही देखियो नि। घरमा मन्त्री छन्, आज टोलमा थिए हिजो, अहिले घरमा मन्त्री छन्। तलको वार्ड अध्यक्षले समेत झन्डा राखेर, बाइकमा झन्डा राखेर मै सत्ता हुँ, मै राज्य हुँ भन्ने देखाउनको लागि गर्दै हिँड्छ। यो मान्छे चाहिँ किन यस्तो भयो भन्ने प्रश्न आजको लागि विचार विमर्शको बिन्दु हुनुपर्छ भन्छु म। किन उनी त सचेत कार्यकर्ता हुन् नि। बिचरा मलाई हिजो भनिरहेको थिए कति अस्ट्रेलियाका साथीहरूले त्यहाँबाट लेबी तिर्दा छन् नि। अस्ट्रेलियामा वैदेशिक रोजगारीमा गइरहेका छन्, तर उनीहरू लेबी तिर्छन् पार्टीलाई। रेमिटान्स अलग छ, 8 खरब उपरमा लेबी तिर्छ। नेता यहाँबाट गयो भनेदेखि घुमाउँछ। म चाहिँ 2 वर्ष अगाडि ब्रिजबेन पुगेको थिएँ। त्यहाँका साथीहरूले चाहिँ मलाई कास्की समाज अस्ट्रेलिया भन्ने रहेछ, म सिडनीबाट मेलबोर्न आएको थिएँ, यहाँ पनि आउनु पऱ्यो डाक्टर साहब भने टिकट पठाउन आइहाल्छु नि भने मैले फेसबुकबाटै त्यो सब सेड्युल बन्यो। अघि मैले सेड्युलको कुरा गरेँ नि, के सेड्युल बन्छ भनेर, त्यो अनुसार हुन्छ त्यहाँ। अनि म गएँ, त्यहाँ 2 घन्टा लाग्दो रहेछ मेलबोर्न टु ब्रिजबेन। साथीहरूले चाहिँ जिपमा राखे, टनेलको बाटोले, यस्तो टनेल रहेछ एयरपोर्ट देखिने थियो। अनि त्यो टनेलको बाटो लगे र के भने हजुर यो बसेकै सिट हो, यसमा ईश्वर कमरेड, गत वर्ष ईश्वर कमरेड बस्नुभएको थियो र उहाँलाई हामीले यो टनेल, यो सहर घुमाएका थियौँ र भनेका थियौँ कामरेड यसरी ब्रिजबेन बनेको छ, यसको प्रभाव त्यहाँ पनि देखिनु पर्थ्यो। केही नभएको हुनाले हामी नेताहरूलाई यो खालको मानमनी त गर्न छोड्यौँ। त्यसकारण हजुरलाई निम्ता गरेको डाक्टर साहब भने ब्रिजबेनका साथीहरूले। त बिस्तारै नेतृत्व बेइमान भन्ने त आम कार्यकर्ताको पङ्क्तिमा पनि पुग्दैछ, तर त्यो सार्थक भएको छैन। अहिले पनि कार्यकर्ता ठगिँदैछन्, अहिले पनि कार्यकर्ता लुटिँदैछन्। अहिले पनि यहाँ कचाकुचुक भयो, जुलुस नारा गर्नु पर्यो भने त्यही कार्यकर्ता पनि घानमा पर्ने त। यही बुझेर त अस्ति माइतीघर मण्डेलामा प्रचण्ड माधवहरू आफै आएर हामी यहाँ छौँ भने। किनभने कार्यकर्ताले अब उपेक्षा गर्छ भन्ने थाहा भइसक्यो उनीहरूलाई। नत्र उनीहरू आएर प्रचण्ड आएर माइतीघर मण्डेलामा पोलिटिक अस्ने, माधव कुमार नेपाल माइतीघर मण्डेलामा आएर प्रचण्ड के अरे पोलिटिक अस्ने मान्छे हुन् र उनीहरू?
कार्यकर्तालाई उनीहरूले खटाए नि यहाँसम्म त। तर अब उनीहरूलाई के थाहा भयो भने हामीले चाहिँ कार्यकर्तालाई हामीप्रतिको आकर्षण अब कार्यकर्ताहरूमा घट्दै गइराखेको छ। त्यसकारण उनीहरूबाट भन्दा पनि हाम्रो जुन नेतृत्व छ यो नेतृत्वले गरेको व्यवसाय हो। यो राजनीति होइन, यो व्यवसाय हो। व्यवसायमा यस्तै हुन्छ, उसले अनेक रङ लगाउँछ, अनेक विज्ञापन गर्छ। त्यो क्वालिटीको भए उसले विज्ञापन गरिरहनै पर्दैन नि। क्वालिटीको त मान्छे कहाँबाट कहाँ पनि खोजेर ब्रान्डेड वस्तु खरिद गर्नको लागि त मान्छे कहाँबाट कहाँ 5 तला माथि पनि पुग्छ नि। त्यो कुनै तलाले रोक्दैन नि त्यो ब्रान्डेडलाई। त्यसकारण यिनीहरूको यो धन्दा हो, यो कमाउने धन्दा हो। जसले आफ्नो स्वास्नीलाई राष्ट्रपति बनाउँछ, छोरीलाई मन्त्री बनाउँछ, बुहारीलाई मन्त्री बनाउँछ, भाइलाई सांसद बनाउँछ। हेर त कमल थापाले गरेको नाङ्गो नाच। राप्रपा भन्ने पार्टी नै सिद्धिएन, त्यही कारण सिद्धिएको त हो नि। त्यस्तो भएको हुनाले अब हामीले चाहिँ यो सबै कुरालाई व्यवस्थित गर्नु पर्यो। शोकलाई शक्तिमा बदल्ने भन्थे नि, कम्युनिस्ट पार्टीको चाहिँ यो भनाइ नै थियो। हामीलाई अचम्म लाग्थ्यो, रुनु हुँदैन, शोकलाई शक्तिमा बदल्नुपर्छ, रुनु कायरता भन्थे नि त। पछि कसरी रुन थाल्थे नेताहरू, क्रिया गर्नु हुँदैन भन्थे, सेतो लुगा लगाउनु हुँदैन भन्थे। पछि के देख्यौँ त हामी? सम्पत्ति जोड्नु हुँदैन, निजी सम्पत्ति राख्नु हुँदैन भन्थे। यस्तो त कति देखियो डाक्टर साहब। तपाईँको पिएचडीले जे निष्कर्ष निकालेको छ त्यही नै फेरि गएर यी तथ्यहरूले पुष्टि गर्छन्। अब जे परिवेश अहिले तयार भएको छ, क्षेत्रीय अन्तर्राष्ट्रियदेखि लिएर राष्ट्रिय राजनीतिमा जे खालको स्थिति पैदा भएको छ, यसले मुलुकलाई अप्ठ्यारो ठाउँमा हालेको छ भन्ने तर्कहरू चाहिँ धेरै आइराखेका छन् र सुनिएको छ। त्यसको निकासका लागि चाहिँ कुरा के हो त बाटो भन्ने कुरा चाहिँ मानिसहरू अझै पनि जिज्ञासा राखिराखेका छन्। तपाईँ पनि बोलिराख्नु भएको छ, अझै पनि बताइदिनुहोस् न समाधान के हो? होइन, समाधान त सही नेतृत्व हो, किनभने यो सबै समस्या नेतृत्वमा हो। एक शब्दमा त्यसको उत्तर आउँछ। तर अनेक परीक्षणहरू हाम्रो देशमा भयो क्या। जस्तो जनयुद्ध पनि यो राष्ट्रिय राजनीति हत्याउन नै भएको रहेछ भन्ने कुरा प्राय पुष्टि भयो। तर त्यो पङ्क्तिले मानेको छैन नि त। अब त्यसपछि संहिताको कुरा आयो, मानेका छैनन् नि मान्छेले। अब एउटा कुरा चाहिँ पुष्टि नै भयो, अझै मानेका छैनन् बाबु। जस्तो हाम्रो चाहिँ स्थानीय र माथि गरेर 700-800 प्रतिनिधिहरू भए, अनि स्थानीय तहको विभिन्न निकायका पदाधिकारी 28,000 जति छन्। यिनीहरूलाई पाल्दा पाल्दै हाम्रो चाहिँ 60% बजेट जान्छ। बाँकी रहेको 40 त ऋण, धन, ब्याज, चुहाट, बाढी पहिरो भइपरिमा जान्छ। प्रष्ट छ नि, आउने 100 वर्षसम्म पनि यो देशमा एउटा निर्णायक पुल बन्दैन, अस्पताल बन्दैन भन्ने कुरा कुनै डिबेटको विषय हो र यो? होइन, क्लियर छ यो कुरा। त कार्यकर्ता भन्नेमा चाहिँ छैन यो। त्यसैमा चुहावटकै रस थापेर भाँडो थापेर रमाइराखेको हो कि होइन? हो, चुहावटकै धारामा भाँडो थापेर ए बाबा बालुवा तान्ने, काठ तान्ने, दहत्तर बहत्तर तान्ने। एउटा विद्यालयको सञ्चालक समितिको अध्यक्षको लागि हरेक दिन गोली चल्छ अहिले। भर्खर पनि कहाँ हो हानाहानै भएको छ। किनभने गाउँको इन्कमको आधार भनेको त्यही विद्यालय हो र त्यहाँको आकर्षण भनेको त्यही शिक्षक हो भन्ने कुरा जसलाई पनि थाहा छ नि। अनि सञ्चालक समितिको अध्यक्ष जो हुन्छ त्यो गाउँ त्यसैको भयो। यता अध्यक्ष हुन्छ, उता वार्ड अध्यक्ष हुन्छ। तिनै 4 जनाको हातमा चाहिँ यो छ। माथि सुनवाई लाग्दैन, किनभने पार्टीकै प्रतिनिधिको रूपमा सिडिओ बसेको हुन्छ त्यहाँ। उसले पटक्कै न्याय गर्नेवाला छैन। त्यसको मतलब सबैतिर असफल भएर विकृत एउटा परिपाटी विकास भयो। अब यसलाई तोड्ने कसरी त? अब त्यसैले पहिलो यसको तोड भनेको चाहिँ यो वास्तविकतालाई आत्मसात कसरी गराउने भन्ने मेरो त्यही हो नि त। मलाई चाहिँ राजदूतको लागि भने नि साथीहरूले, मेरो भनाइ के भने बोलेर के हुन्छ पनि भन्छ नि त मलाई रात दिन। बोलेर के हुन्छ त जुन मैले भन्ने नि, यो त आधिकारिक कुरो हो नि। तथ्याङ्क प्रस्तुत गर्दैन सुरेन्द्र केसीसम्म भन्यो एउटा। मेरो भनाइ के छ भने म जति तथ्याङ्क राखेर बोल्ने नि अर्को मान्छे छैन नेपालमा। अहिले नै भने कति तथ्याङ्क राखेन मैले, यो के कल्पित हो, यो मिथ्याङ्क हो यो?
28,028 त के स्थानीय जनप्रतिनिधिहरू छन्, सबैले तलब खान्छन्। जम्मा तलबमा मात्रै खर्च हुँदो रहेछ 43 अरब, यी जम्मैलाई। समग्र बजेटको 60% खर्चमा होइन, यी प्रतिनिधिको मात्रै। त्यो 60 चाहिँ हामी पनि छौँ नि त, पेन्सन खाने कर्मचारी सेना छ नि त, ती पनि छन्। यो प्रतिनिधि भन्नेमा मात्रै जाँदो रहेछ वार्षिक 43 अरब। त्यो पनि भत्ता बाहिर नि। फेरि यिनीहरू गएर चाहिँ त्यहाँ गएर उम्ने, त्यहाँ गएर नोट गर्ने, कम्प्युटर चलाउने, तिनीहरूले खाने भत्ता त फेरि सही मात्रै गरे हुन्छ। कहिले शेरबहादुर गिरिजाहरू त एकपल्ट पनि त्यहाँ पुग्दैनन् भन्थे। प्रचण्ड पनि कमै पुग्थ्यो होला, तर भत्ता उनीहरूको फेरि सबै आउँछ। हजुर भत्ता बुझिदिनु पर्यो भन्छ कर्मचारीले त्यहाँ। त भनेपछि सबै हाम्रो त त्यसैमा सकिन्छ त। यो मैले भने अब काण्ठाडा पार्नु पर्यो नि त। जस्तो राजाका पालामा यी सबैले, यी त वैतनिक थिएनन् नि राजाका पालामा त। राजनीति सेवा भावले जान्थ्यो। अभिव्यक्तिको स्वतन्त्रता, दल खोल्ने स्वतन्त्रता पो थिएन त। यी कुरा त रेगुलेट थिए नि त। राजनीति भए पनि नाङ्गो रूपमा थिएन नि त तलसम्म। त्यस्तो हुन्थ्यो भने त हामीले नै कसरी जब पायौँ त? टङ्ककारी अपिलको अध्यक्ष होइन, कसरी लेक्चरर भए त कीर्तिपुरमा? ठुल्ठुला जो नेताहरू थिए अधिकांश एउटा जबमा थिए नि त, कसरी भए त उनीहरू? त्यसो भने अहिलेको जस्तो राजनीति हुन्थ्यो। अहिले पार्टीको कार्यकर्ता होइन भने त्रिचन्द्र क्याम्पसको पार्ट टाइम जब पनि पाउँछ। भाइलाई कस्तो लाग्छ? पाउँछ? कुनै एउटा निमाविको टिचर पाउँछ? सम्भव छैन। अनि हिजो कसरी भयो त त्यसो भने? ठुल्ठुला डाक्टर लोकराज बराल कसरी प्रोफेसर भए त कीर्तिपुरमा? कृष्ण खनाल अहिले जुन चाहिँ यो सबै सङ्गीतै मैले ल्याएको हो भन्नुला जस्तो पर्छन्, कसरी भए त कीर्तिपुर डिपार्टमेन्टका लेक्चरर? सरकार बदलिए पछि जला बोकेर बाटो लाग्ने कर्मचारीहरू कति छन्? अनि हामीले देख्यौँ जम्मै, हामी देख्यौँ विमल कोइराला सिडिओ भएर चितवन बसेका फलाम देखायो भने हामीले। पछि मुख्य सचिव भयो होइन। कर्मचारीभित्र सबै काङ्ग्रेस कम्युनिस्ट रहेछ, कोही बाहिरको रहेछ त बिचरो। त कसरी थियो त त्यस्तो? भनेपछि यिनीहरूले पनि त्यहाँ अलिकति ठिकै काम गरे आदर्शले गर्दा। किन आदर्शको प्रतीक थिए नि त तिनीहरू। काङ्ग्रेस कम्युनिस्ट भनेको त आदर्शको प्रतीक हो। अब राजा चाहिँ प्रशासनको प्रतीक थियो र ल एन्ड अर्डर, सेवाग्राहीलाई कसरी सेवा दिन पुर्याउन सकिन्छ भन्ने यो उचित। तब न पूर्व पश्चिम राजमार्ग बन्यो, उद्योगहरू खुले, ट्रली बस खुल्यो, कोदारी राजमार्ग भयो, पृथ्वी राजमार्ग भयो। थिएन नि त यहाँ त केही पनि। जस्तो राजाका पालामा जो 61वटा सरकारी कलेज खुले, 62 भएन नि? भयो त। अहिले यिनीहरूलाई उनीहरूको एउटा ज्वाइँलाई राजदूत बनाउनु पऱ्यो भने राजदूतावास खोल्छन्, एउटा कार्यकर्तालाई भिसी बनाउनु पऱ्यो भने एउटा विश्वविद्यालय खोल्छन्। जबकि एउटै त्रिभुवन विश्वविद्यालय काफी थियो नि। टिचिङ अस्पतालमा कति डाक्टरहरू बन्ने होला त? मैले त्यही किशोर नेपालको किताब म पढेको थिएँ बिचरा, यो एउटा इन्ट्रेस्टिङ छ भनेर सकौँ। सुर्खेत उपत्यका चाहिँ इन्टायरली राजा वीरेन्द्रको कन्सेप्ट अरे, इन्टायरली। त्यसलाई एउटा प्लान सिटीको रूपमा डेभलप गरेको छ। हामी अहिले पनि देख्न सक्छौँ, त्यो राम्रो पनि छ वास्तवमा। त्यसले अहिले पनि पूर्णता पाइराखेको छैन, त्यो राम्रो पनि छ। तर जनमत सङ्ग्रहमा त्यही सुर्खेत उपत्यकाका नागरिकहरूले निर्दलीयताको विरुद्धमा मतदान गरेपछि वीरेन्द्रको चित्त कुँडियो अरे। किशोर नेपालले लेखेको। फर्केर वीरेन्द्र कहिल्यै त्यहाँ गएनन् अरे, बिचरा दिवंगत पनि भइसके। त सपना थियो नि त राजाहरूसँग पनि। प्रशासनको एउटा रेगुलेसन थियो। म आफै क्याम्पस चिफ थिएँ, मलाई थाहा छ नि राम्रै त्यो कुरा। हामी कसरी काम गर्थ्यौँ, अहिले कसरी काम गर्छन्। सबै काङ्ग्रेस कम्युनिस्ट त्यहाँ को थियो अर्को? मैले चाहिँ म त्यहाँ इलाममा हुँदाखेरि होस्टलमा एउटा यो मण्डलीय विद्यार्थीको एउटाले आएर, सर मलाई पनि यहाँ छिर्नै दिँदैनन्, मलाई पनि एउटा कोठा दिनु पर्यो भन्यो। हुन्छ दिउँला म भने। बैठक भयो, युनियनको प्रतिनिधि हुन्थ्यो त्यहाँ। ठ्याक्कै झापाको भाइले नै चिनेको थियो पनि, रविन कोइराला अहिले एमपी छन्, प्रेसिडेन्ट उनी हुन्। अहिले उनीहरूले यसलाई ट्याली गरे हुन्छ, प्रेसिडेन्ट उनी हुन्। बैठक बस्यो, बैठक बसे रविनले के स्ट्यान्ड राखिदियो भने हुँदैन भन्थ्यो। अनि मैले किन हुँदैन, सबै विद्यार्थी समान हुन्, तिमीसँग विचार मिलेन भन्दैमा हुँदैन। होस्टलमा एउटा खालका
विद्यार्थीले मात्रै एउटा विचारका विद्यार्थीहरूले मात्रै बस्ने भन्ने यस्तो पनि कुरा हुनसक्छ भन्ने कुरा मैले गरेँ। अहिले मैले बिर्सेँ सायद उनले त्यहाँ बस्न पाएनन् कि क्या हो, केही गर्न सकेन एउटा क्याम्पस चिफले। होइन पाए ती विद्यार्थी पाए त्यसो भने म पनि मै थिएँ। तपाईँले बिर्सिनु भयो, त्यहाँ ती विद्यार्थी मण्डलका विद्यार्थी बस्न पाए पक्का चिनेको छ तिमीलाई? मैले नजिकबाट जानेको छु यो घटना हो। ल उनी बस्न पाए। बस्न नदिनुको कारण के थियो भने मण्डल विद्यार्थीले क्रान्तिकारी विद्यार्थीहरूको इन्फर्मेसन सरकारलाई दिन्छ, सूचना गर्छ, सुराकी गर्छ र हामीलाई खतरा हुन्छ भन्ने अकिलको कुरा थियो त्यस बेला। तर त्यो कुरा त्यहाँनिर त्यो प्रशासनले त्यो कुरा तोडेर ती मण्डल विद्यार्थीले बस्न पाए त्यहाँ भन्ने घटना त्यहाँका त्यस बेलाका भुक्तभोगी विद्यार्थीहरूको एउटा अन्तर्वार्तामा सुनेको छु मैले। यस्तो थियो। त्यस कारणले अब त्यति बेर चाहिँ ती सब कुराहरू हुँदै पनि होइन, मानिसहरूको लोकतन्त्र पो थिएन, अभिव्यक्तिको स्वतन्त्रता पो थिएन। तर मान्छेले त एक खालको न्याय त पाउँथ्यो नि त। त्यस कुराबाट अहिले हामी वञ्चित छौँ भनेपछि यो कसरी चाहिँ लोकतन्त्र भयो? कसरी यो पार्टी अहिले नै भनौँ न, माधव कुमार नेपाल इत्यादिकै कुरा हेरौँ न, उहाँहरूले चाहिँ के भन्दै हुनुहुन्छ, यहाँबाट निर्वाचित भएर आएको हुनुहुन्छ, एमालेको नेता हुँ भन्नुहुन्छ, शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु पर्यो भन्नुहुन्छ। यही नै लोकतन्त्र हो, होइन भने प्रतिगमन भन्नुहुन्छ। अब के हो त कुरा त? सचेत कार्यकर्ताले प्रश्न उठाउनु पर्यो नि त। केपी ओलीबाट बेइमान भएको छ, गल्ती भएको छ, पार्टीले चाहिँ हदैसम्मको कारवाही गरे पनि हामीलाई केही भन्नु छैन। तर यो दलमा निर्वाचित भएको प्रतिनिधिले ऊ दलको नेतालाई प्रधानमन्त्री बनाऊ भन्दै हिँड्नु त कुनै हिसाबले पनि मैले देख्दा त लोकतन्त्र त होइन। तर होइन, यही लोकतन्त्र हो भन्छन् उनीहरू। अब कार्यकर्ता के हेरेर बसेका छन् भन्ने हाम्रो थियो नि त अघि सुरुको प्रश्न। के हेरेर बसेका छन् त कार्यकर्ता? कि मतदान गराउनु पर्यो, त्यसलाई प्रक्रियामा लैजानु पर्यो। अहिले 3 वर्षदेखि उनीहरू यो रोइलो गरिरहेछन्। 76 चैतबाट चाहिँ लकडाउन सुरु भएको, आज हामी चाहिँ 78 असारमा छौँ। लगातार यही कुरा उनीहरूले डिबेट गरिरहेछन्, तर यसले किनारा पाएको छैन। अनेक पटक हाउस विघटन भयो, अनेक पटक विषयहरू अदालतमा गए। यी जनताका विषय हुँदैन? किन गर्छन् त उनीहरू यस्तो? यो त जनताले गरेका कुरा होइन नि त। यिनै 800 को खेल हो नि हो। किनभने गण्डकीमा यही भयो, सुदूरपश्चिममा यही भयो, कर्णालीमा यही भयो, अब लुम्बिनीमा आज हो कि भोलि छ। यो जनताले गरे हो त? यो त यही इने गिने तब्काले गरेको कुरा भयो। किन ऊ यो गर्छ त? यो क्रान्तिसँग सम्बन्धित हो त। तर उनीहरू जोड गरिकन अझै पनि के ढिपी कस्दैछन् भने यो त क्रान्तिकै कुरा हो भन्दैछन्। यो ठगी हो, यो राजनीतिक व्यवसाय हो, राजनीतिलाई धन्दा बनाएपछि यस्तो कुरा हुन्छ। सचेत कार्यकर्ताहरूलाई म आह्वान गर्छु कि तिमीहरूको दुरुपयोग हुँदैछ यहाँ। यो क्रान्ति होइन, यो देश होइन, यो जनता होइन, इन्टायरली धन्दा हो। यो मैले यो भूमिका खेल्न खोजेको। मलाई लाग्छ यो नै आजको नेपाली समकालीन नेपाली समाजको सबैभन्दा उचित भूमिका हो। किनभने कमसेकम आँखा खुल्छ नि मान्छेको। ठुलो पङ्क्तिको नखुले पनि अब भनौँ न ग्लोबल्ली यो आज त गयो नि। अहिले पनि यिनले टिभी बन्द गरे हाम्रा लागि, रेडियो बन्द गरे, पत्र पत्रिकाहरू बन्द गरे। अब विज्ञान र प्रविधिले हामीलाई यो सुविधा दियो, अवसर दियो। उनीहरूले हाम्रो मुक्त बन्द गर्न सकेनन् नि। अहिले टिभी रेडियो भन्दा पनि मान्छेले युट्युब बढी हेर्छ। यिनीहरूले गफ गरेर हुन्छ र? त्यस कारण उनीहरूको प्रायोरिटी युट्युबमाथि पनि छ नि। यी युट्युबहरू भने कतिको हियाउँछन् त उनीहरू। यो किनभने उनीहरूलाई चिडचिडाहट छ। कसैले अब बिस्तारै कसैले टिभी जस्तो भन्नु रेडियो नेपाल, मैले नि 2047 सालदेखि रेडियो नेपाल भन्ने सुनेकै छैन। एफएमको सिस्टम आयो, हामी एफएममा गयौँ। त्यसपछि टिभीहरूको वर्चस्व बढ्यो, हामी टिभीमा गयौँ। अब अहिले यता 3 वर्षदेखि मैले टिभी पनि हेरेको छैन। किनभने सबै कुरा अनलाइनमा आउँछ, सबै कुरा युट्युबमा आउँछ। पल्टी हेरे पनि भयो, टोयलेटमा गएको बेला हेरे पनि भयो, एकछिन अहिले आधी अहिले हेऱ्यो, फेरि आधी अर्को बेला हेरे पनि भयो, जहिले हेरे पनि भयो। विश्वभरिका मान्छे यही गर्छन्। जतिपटक हेरे पनि भयो, जुन लाइन मनपर्छ रिपिट गरेर हेरे पनि भयो। अनि मान्छे टिभी हेरेर बसिरहन्छ त अहिले आएर। त्यस कारण मूल प्रवाहको सञ्चार भन्छन् नि, जसको विचार बढी सुनिन्छ त्यही नै मूल प्रवाह हो। अहिलेको मूल प्रवाह नै युट्युब हो, यिनीहरूले भनेर हुन्छ र। त्यस कारण मेरो युट्युबका साथीहरूलाई भने के छ भने तपाईँहरूले आचार संहिता मेन्टेन गर्नु है, तपाईँहरूले ठुलो दायित्व पाउनु भएको छ। यसलाई मेन्टेन गर्नु भएन भने ठुलो घात हुन्छ। यो चरित्र हत्या गर्ने, वैयक्तिक कुरा ल्याउने,
अन्ठसन्ठ गर्ने जुन धन्दा गर्नुहुन्छ यो बन्द गर्नुहोस् भन्ने मेरो तर्क यो हो। तिमीहरू नै मूल प्रवाह हो। मूल प्रवाह भनेको त मुख्य एउटा पात्र भन्ने कुरा, मुख्य नेता भन्ने कुरा हो नि त। अब नेतैले गल्ती गरिदियो भने त सिद्धिँदैन कुरा। त्यस कारण तिमीहरू नै नेता हो अहिलेको मिडियाको। तिमीले ठिक भूमिका खेल्यो भने जनताले ठिक परिणाम पाउँछन्। मैले भन्नुको कारणै यही हो। अब यसको पनि दाहिने देब्रे व्याख्या त गर्न सकिने भयो, तर गुन्जाइस यसको दाहिने देब्रे व्याख्याको केही पनि छैन। यसको सन्देश भनेको चाहिँ त्यो हो भने चाहिँ राजनीतिमा पनि त्यो सन्देश दिन खोजेको र जनताहरूलाई पनि। उनी जनता एकदम जनता त बिचरा बाफ्रे 17,000 मऱ्यो नि त। 17,000 त आखिरी नेतृत्व तहको त बिरलै मर्या होला त्यहाँ। हलो जोत्ता जोत्तैको जनता चाहिँ एउटा जर्मनीको मेरो एउटा साथी थियो बिचरा, किन तिमी जर्मनी पुग्यो त भनेर मैले भन्दा ऊ उहाँबाट हुन्छ के गर्नु, माओवादीले छोरालाई अपहरण गरेर 9 लाख तिरायो, त्यो पैसा तिर्न सकिन, कमाउनु जर्मनी गयो भन्ने चाहिँ। हेर त माओवादी, हेर त आमा राज्यले गरेका उपद्रव त्यति नै छन्, कहाँ छन्, विद्रोहीले गरेका त्यति नै छन्। अब यो समग्र परिघटनाहरूको परिणाम चाहिँ के भयो त भन्दा परिणाम त शून्य भयो। उपलब्धि के भन्दा शून्यतिर भनेपछि अब यसको जवाब दिने ठाउँमा नेताहरू, राजनीतिक दलहरू कहिले पुग्लान् डाक्टर साहब? जाँदा जाँदै त्यो अब यो त यसको जवाब दिनु पर्दैन इतिहासका सामु, यस्तो राजनीतिका सामु? यो चाहिँ अब भनौँ यो जुन विचार मैले अघि भनेको छु, यो विचारलाई हामी कति चाँडो सङ्गठित गर्न सक्छौँ त्यति नै यो अवाञ्छित तत्त्व दण्डित हुन्छ र सही तत्त्व चाहिँ त्यहाँ प्रतिस्थापित हुन पुग्छ। जस्तो अब म भन्छु नि केजरीवालकै कुरा पनि, केजरीवाल कुनै कम्युनिस्ट होइनन् नि, तर ठ्याक्कै एउटा वाम सरकारले गर्ने भूमिका उनले त्यहाँ खेलिराखेका छन्। अस्ति उनले हिसाबै गरेर भन्दै थिए बिजुलीमा, पानीमा, यो शिक्षामा, स्वास्थ्यमा मैले यति चाहिँ राहत दिएको छु दिल्लीवासीहरूलाई। जनै शिक्षामा 5,000, स्वास्थ्यमा 5,000, यो पानीमा 5,000, बिजुलीमा 5,000 गरिकन मासिक मैले चाहिँ 20,000 को किफायत दिएको छु दिल्लीका जनतालाई भनिरहेको छ। अब दिल्ली जस्तो राजधानीमा 20,000 को चाहिँ अतिरिक्त चाहिँ आय पाइयो भने नतिर्नु भने त आय सर त भन्यो। अब बाँकी 20,000ले त उसले त स्तरीय दिल्लीमा जीवन हाँक्न सक्ने हो नि त। त यहाँ नेपालमा जस्तो काठमाडौँको नगर यो आउने निर्वाचनमा एउटा भरपर्दो यो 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 एउटा नीति अवलम्बन गर्ने खालको मेयरलाई निर्वाचित गरौँ न त। ल मैले भनेको मान्छेलाई मेयर बनाऊ, मासिक 20,000 हरेक घरवासीलाई पुग्ने सुविधा दिलाउने ग्यारेन्टी मेरो हो। मेयर एउटा बनाउनु पर्यो नि त। त्यस कारण मैले इमरान खान चाहियो भनिरहेको छु। इमरान खानले जसरी केजरीवालले जस्तो भनौँ न बिजुलीमा त्यही हो नि त, त्यही उसले त खुल्लै भनेको छ। यति पैसा यहाँबाट आउँथ्यो, यिनीहरू यसमा खर्च गर्थे, मैले त्यही पैसा यहाँ खर्च गरिदिएको हुँ भनेको छ। सार्प पनि रहेछ केजरीवाल, आइसिएस अफिसर हो नि त केजरीवाल त। त्यो छोडेर यता आएको हो र यहाँबाट यति आउँथ्यो, यिनीहरूले यसलाई यसमा खर्च गर्थे, यहाँबाट यो आउँथ्यो यसमा खर्च गर्थे, त्यही पैसा मैले यहाँ खर्च गरेको भनिदिइरहेको छ उसले। अब हाम्रो यहाँ पनि जस्तो अहिले मेयरले चाहिँ 4 अरब कि 5 अरब चाहिँ फिक्स्डमा राखेर ब्याज खान्छन् भनेर म सुन्छु। अब अस्ति जुन कोभिड भयो उनलाई पनि भयो नि, कोभिड भएको थियो कि थिएन बा नक्कली मात्रै हो, अरू जम्मैले टेकुमा एउटा पिसिआर पनि गराउन नसक्ने उनी सोल्टीमा गएर बसेका थिए। त्यो सबै नगरपालिकाले तिरेको खर्च हो। अनि जनता भन्ने त काठमाडौँमा पनि छ नि त। यो सुनेको छ कि छैन त उसले? सुनेको छैन भने सुनोस्। यो तरिकाले उनीहरूले चाहिँ काठमाडौँ लुटिरहेको हुनाले आज एउटा सडक सम्पूर्ण यहाँ पहाडमा डोजरे विकास भइरहेछ, सहरमा चाहिँ असारे विकास भइरहेछ। डोजरे र असारेले पनि कहिले विकास हुन्छ दिगो? पुरानो भत्केको बाटो जस्ताको तस्तै छ, पिचमाथि पिच गरेर अर्को तमासा पनि छ। यो के हो? असारे भनेको त्यही हो। ल हामीले गऱ्यौँ यहाँदेखि यहाँसम्म पिच गऱ्यौँ भन्ने असारे। पिचको दुश्मन के रहेछ भने पिचको दुश्मन पानी। असारे भनेको त पानी आउने मौसम भयो। यिनीहरू चाहिँ 11 महिना चाहिँ सुतेर बस्छन्, 12 महिना लागेपछि अनि यिनीहरू विकासमा पानी दर्किन थालेपछि विकास सुरु भइहाल्छ। विकास सुरु भइहाल्छ। यो एकचोटि मात्रै होइन, यो पञ्चायतका पालादेखि यो भइआएको विगत छ। यो असारे विकासलाई बदलेर आर्थिक वर्षलाई परिवर्तन गर्न मिल्दैन? यो त त्यही अहिलेको कुरा हो। रातभरि रामायण सीता कसकी जोई भने जस्तै हो। अब नेतृत्व नै यो धन्दा गर्छ। 8 क्लास पढेको अर्थमन्त्री हुन्छ, 3 क्लास पढेको परराष्ट्र मन्त्री हुन्छ,
मेन पावरको दलाल राजदूत हुन्छ, उसले यो कुरा या त सुन्दैन या त बुझ्दैन। डाक्टर साहब, कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै धेरै कुरा नै भइसके, फेरि घुमिफिरी यही असन्तुष्टि र यही समस्याभित्रै केन्द्रित भइहाल्छ विषय। जाँदा जाँदै छुटेको अरू थप केही? होइन, त्यही छ। अब हामीले बारम्बार उठाइआएको कुरा चाहिँ के भने राजनीतिले हामीमाथि घात गरेको छ। किनभने राजनीतिलाई नेतृत्वले आफ्नो स्वार्थको एउटा फन्डा बनाएका छन्। अब राजनीति र नेताहरू भन्ने बित्तिकै गोलमटोलमा हामी नमुचौँ। त्यहाँभित्र पनि निष्ठावान र इमान्दार नेता कार्यकर्ताहरूको पङ्क्ति होला। म उनीहरूबाट अझै पनि आशावादी छु र आह्वान गर्छु, गल्ती भएको छ। नेताहरूले हामीलाई दुरुपयोग गरेका छन्, राजनीतिलाई आज ठगी खाने विषय बनाएको छ। यो कम्युनिस्ट भने पनि डेमोक्रेट भने पनि कुरा त्यही हो। सम्भव हुन्छ भने हामी पुस्तान्तरणमा जाउँ, तर यो नेतृत्वबाट केही पनि हुँदैन भन्ने कुरा समयमै रियलाइज गरौँ। जति चाँडो हामीले यो चिजलाई रियलाइज गर्छौँ त्यति नै राजनीतिलाई हामी परिणामदायी बनाउन सक्छौँ। होइन भने हामीलाई अप्ठ्यारो पर्दै पर्दै हुनसक्छ हामी अझ सकसकै एउटा फन्दामा परेर जाने हौँ कि। मैले चाहिँ आम नेपाली दाजुभाइहरूलाई भन्नुपर्ने कुरा यही छ। अब एक्लै त केही पनि गर्न सकिँदो रहेछ। मलाई के नै गरौँला भन्ने इच्छा छ। कहाँ म गर्न सक्छु, के गर्न सक्छु र म के गर्न सक्छु र एक्लै? मलाई नै कतिले यही आउँछन्। वास्तवमा एक्लै त केही पनि गर्न सकिँदैन। तर सानो जुन किरीले पनि निष्पट अँध्यारोमा त ठुलो काम गर्छ र त्यही अँध्यारोका बिचबाट भए पनि बाटो काट्नमा ठुलो मद्दत दिइराखेको हुन्छ। त्यसकारण सचेत हौँ, जागरुक हौँ, उठौँ जागौँ। यसरी दासत्वको चक्कीमुनि बसेर नेपाली जनता र राष्ट्रमाथि घात नगरौँ। पुर्खाले ठुलो मेहनत गरेर बनाएको देश हो यो। र मान्छेको सबभन्दा ठुलो दायित्व पनि के हुन्छ अरे भने पुर्खाले दिएको नासो चाहिँ भोलिको पिँढीसँग जोड्नुपर्छ अरे। वास्तवमा मान्छेको सबैभन्दा ठुलो कर्तव्य पनि यही नै अरे। यहाँ त बाबु पाल्ने, आमा पाल्ने, परिवार पाल्ने, छोराछोरी पढाउने सबभन्दा ठुलो धर्म हो भनिएको हुन्छ नि, होइन। सबभन्दा ठुलो धर्म भनेको चाहिँ हिजोको सभ्यतालाई आजको सभ्यतासँग जोडेर भोलिको पिँढीमा हस्तान्तरण गर्ने प्रक्रिया नै मान्छेको सबैभन्दा गुरुतर दायित्व हो। त्यतातिर हामी सबै सचेत भएर लागौँ र उठौँ। ढिलो भइसक्यो। अझ हामी सुतिरहने हो भने त हामी जाग्न सक्दैनौँ, हामी उठ्न सक्दैनौँ। सबैलाई भन्नुपर्ने कुरा मेरो यही हो। हवस् डाक्टर साहब, अमूल्य समय दिनुभयो। यहाँलाई धेरै धेरै धन्यवाद। ल, धन्यवाद।